इलाम सदरमुकामबाट 5 किलोमिटर दक्षिणमा रहेको सुकिलुम्बामा विमानस्थल बनाउन लामो समयदेखि जग्गा व्यवस्थापनको प्रयास भएको थियो। जग्गा खाली गरेपछि 6 वर्ष अघि काम थालियो। चाहिए जति बजेट नआउँदा सबै काम अलपत्र परेको छ। यस विमानस्थललाई चुनावी एजेन्डा मात्र बनाउने गरेको स्थानीयको आरोप छ। यसमा अब यो काम गर्ने एउटा जुन किसिमको एउटा भावना, एउटा एक किसिमको जुन इन्ट्रेस्ट भन्छ, इन्ट्रेस्ट अलिक कम भएको हो कि होइन, यहाँका जनताको एउटा एक किसिमको प्रेसर नपुग्या हो, तर काम नबढेको देख्दाखेरि निराशामा पनि हामी परिणत भइरहेको अवस्था छ। यो विमानस्थलको कामको त ढिलासुस्ती हेर्दाखेरि होइन, अब यो एकदम सुस्थताको रूपमा काम देखिरहेको छु। यो स्थलले चाहिँ यो विमानस्थल सुचारू हुन्छ भन्ने कुरैमै मलाई पुरै आशंका छ। यो पैसा नभएको होइन, पैसा भएको वार्षिक 12 करोडसम्म पैसा आएको छ, तर यसको चाहिँ उचित छानबिन यसलाई चाहिँ अनुसार भनेको ऊ चाहिँ रेखदेख चाहिँ गर्नु जरुरी छ कि अलिकति चाहिँ सम्बन्धित निकाय त नभनौँ, सबै सरकारवालाहरूले चाहिँ यसलाई चाहिँ अलिकति यसको खर्च कहाँ कसरी भएको छ, यसको अनुसन्धान छलफल अनुगमनलाई चाहिँ अलिक बढी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। विमानस्थल निर्माणले मेचीका पहाडी जिल्ला र सीमापारी भारतको दार्जिलिङ सिक्किम समेतका बासिन्दालाई सहज हुने ठानिएको छ। विमानस्थलको कच्ची धावन मार्ग निर्माण गरिएको छ। विमानस्थलमा अहिलेसम्म 17 करोडभन्दा बढी खर्च भए पनि कामले गति नपाएपछि स्थानीय निराश भएका हुन्। विमानस्थलको काम समयमा पूरा भए स्थानीयहरूले सहज रूपमा आवत जावत गर्न पाउने थिए। विमानस्थल सञ्चालनमा आउन टर्मिनल टावरका लागि भवन निर्माण, धावन मार्ग, कालोपत्रे, विमान पार्किङ र कार पार्किङ, भन्ज्याङदेखि विमानस्थलसम्मको सडक र नाली निर्माण गर्नुपर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।